नमस्ते हजुरहरूलाई। आज हामी सिक्न गइराखेका छौं डोको बुन्ने निगालो चोयाले भन्ने डान्स। सुरुमा चाहिँ हामीले खुट्टाको स्टेपबाट सिक्ने ट्राई गर्ने छौं। सुरुमा हजुरको देब्रे खुट्टाबाट सुरु हुन्छ। यो यता जाने 1 2 यस्तो गर्नु पर्यो है। 1 2 फेरि गरौँ 1 2 त्यसपछि 3 4 5 6 7 8 फेरिबाट 1 2 3 4 5 6 7 8 हल्का अब मेरो चाहिँ शरीर कक्रक्क परेको जस्तो देखेको होला, तर हजुरहरु चाहिँ हल्का फ्रीली गर्न ट्राई गर्नु होला। 1 2 3 4 5 6 7 8 यस्तो हैन। अब हातको स्टेप गर्दाखेरि लाइक गरे जस्तो गरेर तर साइडमा अनि तल लानुस्, त्यसपछि यस्तो गरेर बोके जस्तो गर्ने, डोको बोके जस्तो हैन। भनेको यहाँबाट 1 2 अनि 2 पछि हाम्रो 3 4 हुन्छ। भनेको 1 2 3 4 भयो है। फेरिबाट 1 2 3 4 1 2 3 4 यसपछि हाम्रो 5 6 7 8 अब यो औंला चोर औंला घुमाउने मात्रै। 5 6 7 8 फेरिबाट गरौँ 1 2 3 4 5 6 7 8 अब यसपछिको स्टेप छ फेरि पनि हामी खुट्टाबाट स्टार्ट गर्ने छौं। 1 2 3 4 फेरिबाट 1 2 3 4 हैन। खुट्टा भाँच्न त आउँछ होला नि, यसरी नै भाँच्नुस् है। 1 2 3 4 भयो हैन। त्यसपछि चाहिँ अघिकै जस्तै 1 2 3 4 गर्ने है। अनि त्यो हातको स्टेपहरु चाहिँ हल्का छुट्टै फरक हुन्छ। अब फेरि एकचोटी गर्ने ट्राई गरौँ। 1 2 3 4 5 6 7 8 भयो हैन। खुट्टाको चाहिँ त्यो भयो। अब हात पनि त्यसमा सँगै जाँदाखेरि के गर्नु पर्यो भन्दाखेरि यो हात यस्तो गर्नु पर्यो। 1 2 1 2 1 2 हैन। अब यो खुट्टासँगै गर्यो भने 1 2 फेरि 1 2 3 मा चाहिँ अब एउटा हात टाउकोमा, अर्को हात यो चाहिँ सँगै है। 3 कस्तो भयो 1 2 3 4 है। 1 2 3 4 1 2 3 4 भयो हैन। अब 5 6 7 8 अब हातको चाहिँ गर्दाखेरि के गर्नु पर्यो भन्दा 5 6 7 8 यस्तो हुन्छ हैन। 5 6 7 8 यो खुट्टासँगै गर्नु पर्दाखेरि यो चाहिँ यो स्टेप चाहिँ खुट्टासँगै गर्यो भने 5 6 7 8 5 6 7 8 अब हामी फेरि सुरुबाट गर्न गइरहेका छौं। 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अब यही स्टेप नै फेरि दोहोऱ्याएर गर्नुपर्ने हुन्छ यहाँसम्म। अब यसलाई अलिकति फास्ट गर्ने ट्राई गरौँ। 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अब यही नै प्र्याक्टिस गरिराख्नुस् हजुरले नआउँदासम्म। त्यसपछि आएपछि गीतमा ट्राई गर्न सक्नुहुनेछ। आशा छ हजुरहरूलाई यो ट्युटोरियल मन पर्यो होला। फेरि भेटौँला।